नारायणी सरसफाई गरेर राजा राखौँ, नारायणी घेराउ कार्यक्रम र अहिले पछिल्लो समय आएर नारायणी चाहिँ दरबार अगाडि धर्ना कार्यक्रम, गणतन्त्र फालेर नेपालमा राष्ट्रस्थै फर्काउनुपर्छ भन्ने हामी त्यो केन्द्रबिन्दु कार्यक्रमहरू गरिरहेको छौँ। न्युट्रल जनता चाहिँ राष्ट्रस्थको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा निस्केकै छैनन्। त्यो जनता निस्किन पर्यो। नेपाली जनता भएर बाँच्ने हो भने, नेपालको राष्ट्रियता बचाउने हो भने राष्ट्रस्था नेपाली जनताले कुनै पनि हालतमा फर्काउनुपर्छ। नारायणीमा राजा नहुँदा देशमै एउटा दशा लागेको अवस्था छ। त्यो नारायणी शून्य भएको अवस्था छ। आज देश अभिभावकविहीन भएको छ। यही व्यवस्थाले, यही नेताहरूले चुनाव घोषणा गर्छ। त्यो चुनाव घोषणा भएपछि चाहिँ त्यो बच्चाहरूलाई सानो बेला दसैँ आउँछ नि, त्यो दसैँ आएको जसरी उफ्रिया रमाइलो मानेको पाउँछु। यही भाद्र 15 गते आउनुहोस्, नारायणी अगाडि राजदरबारमा विशाल प्रदर्शन गरौँ, नारायणी अगाडि धर्ना दिउँ, श्री 5 ज्ञानेन्द्र सरकारको आह्वान गरौँ र यो दलालहरूबाट, यो भ्रष्टाचारीहरूबाट यो देशलाई मुक्त गराउँ। गणतन्त्र फालेर राष्ट्रस्था पुनर्स्थापना गर्न सक्यौँ भने त्यो दिन सच्चा नेपालीहरूको जित हुनेछ। कि नेपालीले कि नायता च्यात्न सक्नुपर्छ, नायता चाहिँ लिएर हिँड्ने हो भने, नेपाली हुने हो भने राष्ट्रस्था नेपाली जनताले फर्काउनै पर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न नेपाली जनताले कोन्सिस्टेन्स गर्नुहुन्न। राष्ट्रिय झण्डा बोकेर सडकमा आउनुहोस्। रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरेर गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, सङ्घीयता खारेज गरौँ भन्दै वर्षौँदेखि हामी सडक सङ्घर्षमा छौँ, जसको फलस्वरूप अहिले नेपाली जनतामा चाहिँ अलिकति गणतन्त्र विरुद्धको प्रतिकारको क्षमता चाहिँ त्यो हामीले वर्षै वर्षौँ कार्यक्रम गरेका कारणले चाहिँ अलिकति चाहिँ आछ र त्यतिले पुगेको छैन। किन भन्दाखेरि चाहिँ अब गणतन्त्रका मतियारहरूले विदेशीसँग देशको सम्झौता गरेर धेरै पैसा लुटेर जनतालाई पनि शोषण गरेर यो सीमा नागिसकेको अवस्था छ। तर पनि म नेपाली जनताहरूलाई देख्दा कहिलेकाहीँ छक्क लाग्छ मलाई। यही व्यवस्थाले, यही नेताहरूले चुनाव घोषणा गर्छ। त्यो चुनाव घोषणा भएपछि चाहिँ त्यो बच्चाहरूलाई सानो बेला दसैँ आउँछ नि, त्यो दसैँ आएको जसरी उफ्रिया रमाइलो मानेको पाउँछु। त्यो चुनावको कारणले फेरि यही बुवासाहरूलाई शक्तिशाली बनाएर फेरि यिनले नै देश चलाउँछन्, यही ठुला पार्टीहरू अगाडि बढ्छन् र यही विदेशी दलालहरूले चाहिँ हामीलाई शोषण गर्छन् भन्ने कुरा नेपाली जनताले किन नबुझे होला। त्यो बुझाउनको लागि र यो व्यवस्था खारेज गरौँ, जनता उठ्नुहोस्, घर घरबाट जाग्नुहोस् भन्नको लागि फेरि हामी साई युवा शक्ति नेपाल सडकमा आउँदैछौँ। साई युवा शक्ति नेपालले हेर्नुहोस्, यो गणतन्त्र खारेज गरौँ भन्दै सडकमा विभिन्न शीर्षकका कार्यक्रमहरू धेरै हामीले गरिसकेका छौँ। नारायणी सरसफाई गरेर राजा राखौँ, नारायणी घेराउ कार्यक्रम र अहिले पछिल्लो समय आएर नारायणी चाहिँ दरबार अगाडि धर्ना कार्यक्रम। किनकि हामी एजेन्डा फोकसिङ कार्यक्रम गरिरहेको छौँ। हामी चाहिँ त्यो गणतन्त्र फालेर नेपालमा राष्ट्रस्थै फर्काउनुपर्छ भन्ने हामी त्यो केन्द्रबिन्दु कार्यक्रमहरू गरिरहेको छौँ। अब हुन त चाहिँ विभिन्न पार्टीको नारामा राष्ट्रस्थाहरू छन्, तर त्यो पार्टीको झन्डामुनि राष्ट्रस्था फर्किन चाहिँ धेरै गाह्रो छ र नेपाली जनताले पनि अलिकति आफ्नो दिमागलाई दिग्भ्रमित बनाएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अब यो राष्ट्रस्थवादीहरू धेरै छन्, संस्था छन्, यिनीहरू मिल्यो भने राष्ट्रस्था फर्किहाल्छ भन्छन् नेपाली जनताहरूले। तर यहाँ चाहिँ सबै पार्टीको कार्यकर्ताहरू हिसाब गर्ने हो भने 30 लाख जति होला। जनता छन् 2,91,00,000 चाहन्छौँ। अब न्युट्रल जनता चाहिँ राष्ट्रस्थको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा निस्केकै छैनन्। त्यो जनता निस्किन पर्यो। त्यो जनताले मात्रै परिवर्तन गर्न सक्छ। हेर्नुहोस्, हामीले चाहिँ कार्यक्रम चाहिँ आह्वान गर्ने अनि जनतालाई मासु भातको चाहिँ लोभ देखाउने, पैसाको लोभ देखाउने, त्यसैले हामीले कार्यक्रम आयोजना गर्ला होइन। हामी राष्ट्रको लागि, यो मातृभूमिको लागि, राष्ट्रिय झन्डाको लागि त्यो हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा चाहिँ जनताको चाहिँ उपस्थिति चाहिँ स्वतःस्फूर्त रूपमा हुनुपर्छ। जनताको अहिलेको अवस्था भनेको नेपाली जनता भएर बाँच्ने हो भने, नेपालको राष्ट्रियता बचाउने हो भने राष्ट्रस्था नेपाली जनताले कुनै पनि हालतमा फर्काउनुपर्छ। राष्ट्रस्था फर्काउनको लागि नेपाली जनताले कि गर कि मर भन्ने अवस्थामा हो। नेपाली जनताले नेपाली भनेर महसुस गर्ने हो भने त राष्ट्रस्था चाहियो नि। त्यो राष्ट्रस्थको राजा ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउनुपर्छ। त्यसको लागि हामी नारायणी अगाडि धर्ना दिने कार्यक्रम, हुन त मान्छेले सिंहदरबार अगाडि धर्ना दिने कार्यक्रम राख्छन्, तर हामी चाहिँ यो गणतन्त्र, यो भ्रष्टाचारीहरूको चाहिँ विपक्ष भएको कारणले चाहिँ हामीले चाहिँ राष्ट्रस्थको माग नारायणी अगाडि, त्यो नारायणी चाहिँ एउटा खण्डघर जस्तो भएको छ।
त्यो नाराइटीमा राजा नहुँदा देशमै एउटा दशा लागेको अवस्था छ। त्यो नाराइटी शून्य भएको अवस्था छ। आज देश अभिभावकविहीन भएको छ। त्यसकारणले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी भित्र भन्ने उद्देश्यका साथ हामीले चाहिँ धरना कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा नेपाली जनताले म यो पार्टीको, म त्यो पार्टीको, म यो झन्डा मुनि भन्ने सोच बिर्सिनुहोस्। आयोजक को भन्ने कुरा नि बिर्सिनुहोस्। किनकि राष्ट्रको लागि राष्ट्र संस्था आवश्यकता छ। राष्ट्र संस्था पुनर्स्थापनाको लागि अब नेपाली जनता सडकमा आउनै पर्छ, कुनै पनि हालतमा आउनुपर्छ। यही भाद्र 15 गते आउनुहोस्, नारायणी अगाडि राजदरबारमा विशाल प्रदर्शन गरौँ, नारायणी अगाडि धरना दिउँ, श्री 5 ज्ञानेन्द्र सरकारको आह्वान गरौँ र यो दलालहरूबाट, यो भ्रष्टाचारीहरूबाट यो देशलाई मुक्त गराउँ। नत्र भने चाहिँ चुनाव आउँछ, पार्टीको हान्थाप यस्तै हो। एउटा सिङ्गल पार्टी जनताको चाहिँ घर दैलोमा चुनावको एजेन्डा बोकेर जान सक्दैन। विदेशीको इसारामा गठबन्धन भइरहेछ, विदेशीको इसारामा चुनाव भइरहेछ, विदेशीको पैसाले चुनाव गरिरहेछन्। अनि त्यो विदेशीको पैसा अलिअलि जनतालाई बाँडिदियो, मासु भात खुवाइदियो, अलिअलि चाहिँ तेल हालिदियो, पैसा बाँड्यो, त्यतिको भरमा यो गणतन्त्र टिकिरहेछ। हेर्नुहोस्, यो परालको त्यान्द्रो जस्तो गणतन्त्र नेपाली जनता चाहिँ एक धक्का नारायणी अगाडि आउने भने तुरुन्तै चुनिन्छ। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु, निर्धक्क भएर, नडराइकन, साहस बटुलेर राष्ट्रिय झन्डा बोकेर स्वतः स्फूर्त रूपमा जसले यो हाम्रो कार्यक्रम सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ, जसले थाहा पाउनुहुन्छ, उहाँहरू चाहिँ यही कार्यक्रम मार्फत म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। यो कार्यक्रममा सम्पूर्ण नेपाली जनतालाई म चुले निम्ति दिन चाहन्छु। मैले फोन गरेर बोलाउन नसके पनि, मैले व्यक्तिगत भेटेर बोलाउन नसके पनि तपाईँहरू यो देशको लागि, यो राष्ट्रको लागि, राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि नारायणीको अगाडि धरना दिने कार्यक्रममा अनिवार्य रूपमा उपस्थित हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, देश बचाउनको लागि हामी कसैको पैसा, कसैको पार्टी, कसैको चाहिँ व्यक्तिगत स्वार्थमा हामी अल्झिनुहुन्न। हुन त हामीले 1000 पटक आह्वान गरेका छौँ, हामीले यस्तो कार्यक्रम गरिरहनेछौँ। जबसम्म जनता सडकमा आउँदैनन् तबसम्म राष्ट्र संस्था चाहियो भनेर हाम्रो क्षमताले भ्याएछ हामी जनतालाई आह्वान गरेर हामी कार्यक्रम आयोजना गर्नेछौँ। हामी राष्ट्रिय झन्डा बोकेर कार्यक्रम गर्नेछौँ। किनकि चाहिँ त्यो राष्ट्र संस्थाले बनाएको नेपाल आज त्यो राष्ट्र संस्थालाई विदेशीको इसारामा पाखा लाउँदा आज तपाईँ हाम्रो नेपाल र नेपालीको दुर्दशा कस्तो भएको छ। आज विदेशीहरूको क्रीडास्थल भएको छ नेपाल। यी सारा कुराहरू हामीले बुझेका छौँ, देखेका छौँ। तर पनि देखे पनि नदेखेका जस्तो बाध्य भएर पार्टीको कार्यकर्ता हुनुपर्ने यो अवस्था नेपाली जनतालाई किन आइरहेछ? के आज नेताभन्दा बढी जनता भ्रष्टाचारी हो त? नेताभन्दा बढी जनता लोभी र पापी हो त? त्यो त होइन होला। त्यो नेपाली जनतामा त्यस्तो कुराहरू छैन होला। नेपाली जनतामा त्यो एउटा वीरता छ होला। त्यसकारण चाहिँ यो चुनाव केही पनि होइन। यो चुनावभन्दा अगाडि नेपाली जनता सडकमा निस्केर चुनावलाई बहिष्कार गर्दै नेपाली जनतालाई व्यवस्था परिवर्तन गर्नुपर्छ, गणतान्त्रिक व्यवस्था परिवर्तन गर्नुपर्छ। यो दलालहरू, यो भ्रष्टाचारीहरू, यो एमाले, काङ्ग्रेस, माओवादीका यी नेता भनाउँदाहरूको जरा काट्नुपर्छ। त्यो जरा काट्ने भनेको गणतन्त्र भत्काउनुपर्छ। हेर्नुहोस्, हामीले गणतन्त्र, संहिता र धर्मनिरपेक्षता भत्काउन सकेनौँ भने यो सत्ताको चाहिँ लुच्छाचुडी गर्ने त्यो स्यालहरूको र यो एउटा चाहिँ हड्डीमा भएको लडाइँ, एउटा हड्डी फालिदियो भने स्यालहरू, यो कुकुरहरू कस्तो लडाइँ गर्छन्, त्यही लडाइँको तमासा हामीले सधैँ गरी हेर्नुपर्छ। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु, राष्ट्र संस्थाको लागि अब खुल्नुहोस्। हामी किन डराउनु पर्यो? हाम्रो नेपाल बनाउने राष्ट्र संस्था, हामीलाई नेपाली बनाउने राष्ट्र संस्था, त्यो राष्ट्र संस्थाको पक्षमा अझै पनि हामी बोल्न, त्यसको कुरा गर्न, त्यो कार्यक्रममा सहभागी हुन हामी अझै पनि लाज मानिरहेछौँ। पार्टीको नेताले देख्यो भने केही भन्ने हो कि, त्यसले देख्यो भने केही भन्ने हो कि भनी डरमा आज देशको अस्तित्व समाप्त हुने सङ्घारमा छ। जनताले आँखा खोल्नुपर्छ। गणतान्त्रिक व्यवस्था, यो गणतन्त्र नेपाली जनताले फाल्नुपर्छ। नेपाली जनताको बलमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ। नेपाली जनतामा त्यो साहस, त्यो शक्ति छ। त्यो शक्ति बिर्सेको हनुमान जस्तो भएर नेपाली जनता बस्नुहुन्न। नेपाली जनतामा अथाह शक्ति छ। यो राष्ट्रको, यो माटोको टिका लगाएर गणतन्त्र, संहिता र धर्मनिरपेक्षता फाल्ने सङ्कल्प लिएर म सडकमा आउन तमाम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। यही आउँदो भाद्र 15 गते नारायणी अगाडि दरमाको शालिग श्री 5 महेन्द्र सरकारको स्वर्गीय श्री 5 महेन्द्र सरकारको शालिग अगाडि भेला हौँ, विशाल उपस्थिति हौँ। हामी यही मिडिया मार्फत जनतालाई आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, राष्ट्रको लागि, देशको लागि हुने कार्यक्रममा हामीले जनतालाई चाहिँ घर घरबाट बोक्नु पर्दैन।
जनता स्वतःस्फूर्त रूपमा जाग्नुपर्छ, त्यो जनतामा त्यो जागरण आउनुपर्छ। आज जति पनि यो घटनाक्रमहरू बाहिर आइरहेछ, एमसिसीका कुराहरू, एसपिपीका कुराहरू, भ्रष्टाचारका कुराहरू, आज विदेशी हस्तक्षेपका कुराहरू, यी सारा कुराहरूको जड भनेकै गणतन्त्र हो। गणतन्त्र फालेर राष्ट्रसत्ता पुनर्स्थापना गर्न सक्यौँ भने त्यो दिन सच्चा नेपालीहरूको जित हुनेछ। आज ६३ सालभन्दा अगाडि भएका जति पनि आन्दोलन, ६३ सालसम्मका आन्दोलन, यो जम्मै विदेशीको डिजाइनमा भयो, विदेशीको इसारामा भयो, पार्टीको झन्डामुनि भयो। कहिले ७ दलको झन्डामुनि, कहिले 5 दलको झन्डामुनि, कहिले पार्टीको झन्डामुनि भयो। तर अब हुने नेपाली जनताको आन्दोलन भनेको राष्ट्रिय झन्डा बचाऊ आन्दोलन, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ भन्ने आन्दोलन। त्यो आन्दोलन नेपाली जनताले घर घरबाट उठेर, घर घरबाट जागेर त्यो आन्दोलन गर्नै पर्ने अवस्था छ। नेपाली जनताले के गर, के होइन भने नेपाली जनता हामी नेपाली होइन, हामी नेपाली जनता होइन रहेछ भनेर आफ्नो कि नागरिकता च्यात्न पर्यो। कि नेपालीले कि नागरिकता च्यात्न सक्नुपर्छ? नागरिकता चाहिँ लिएर हिँड्ने हो भने, नेपाली हुने हो भने राष्ट्रसत्ता नेपाली जनताले फर्काउनै पर्छ। हामी त्यसको लागि जनतालाई आह्वान गर्न चाहन्छौँ। आज हेर्नुहोस्, हामी यहाँ कराइरहेछौँ, हामीले सक्ने कार्यक्रमहरू गरेका छौँ, देशव्यापी रूपमा गरेका छौँ, जनताहरूको सहभागिता छ, तर पर्याप्त मात्रामा छैन। आज एउटा गुठी विधेयक खारेज गर्न जसरी काठमाडौँ उपत्यकामा नेवार समुदायहरू जागेर एकछिनमै गुठी विधेयक खारेज भयो नि, त्यसै गरी यो दलालहरूलाई भगाउन, यो भ्रष्टाचारको अन्त्य गर्न, यो गणतन्त्रको अन्त्य गर्न उपत्यकावासी मात्रै जाग्ने हो भने छिनभरमा चुनिन्छ यो विदेशीले लगानी गरेको गणतन्त्र, छिनभरमा खारेज हुन्छ यो धर्मनिरपेक्षता र यो देशलाई ऋणको भारी बोक्ने संहिता, यो पनि छिनभरमा नेपाली जनताले खारेज गर्न सक्छन्। तर नेपाली जनता भएर उठ्नु पर्यो, जाग्नु पर्यो। त्यसको लागि हामी आह्वान गर्न चाहन्छौँ। शाही युवा शक्ति नेपालले तपाईँको चाहिँ देशव्यापी रूपमा हामीले आज गणतन्त्र खारेजी गर्नको लागि आज हामी यो चाहिँ 12औं वर्षमा प्रवेश गर्दा के मात्रै गरेनौँ, हामीले जनताको जागरण पुगेको थियो भने आजसम्म यो गणतन्त्र टिक्दैन थियो। अब हामीले त चाहिँ हुन त जनताले भन्ने गर्छन्, खै नारायणी घेराउ गर्छु भनेको मान्छे आउँदैनन् भन्छन्। अब मान्छे त आउनु पर्यो नि। व्यवसायी, व्यापारी, बुद्धिजीवी, जागिर खाने व्यक्ति 2 घण्टा काम छोडेर भए पनि राष्ट्रको लागि तपाईँहरूले एक पाइला सार्नै पर्छ। राष्ट्रको लागि मेरो जागिर बिग्रेला कि मेरो व्यापार बिग्रेला कि भन्ने कुरा बिर्सिनुहोस्। राष्ट्र रह्यो भने फेरि जागिर खानु होला, फेरि व्यापार गर्नु होला, फेरि आफ्नो कामकाज गर्नु होला, फेरि पढ्नु होला, फेरि विद्वान हुनु होला। तर राष्ट्र रहेन भने आज युक्रेनीहरूको हालत हेर्नुहोस् त, त्यहाँ पनि छन्, धनाढ्य छन्, त्यहाँ काम गर्ने मान्छे छन्, व्यापारी छन्, तर आज त्यही विदेशीको इसारामा आफ्नो देश चलाउनाले आज रसियाले आक्रमण गरिसकेपछि युक्रेनीको हालत कस्तो भयो? आज नेपालको हालत त्यही हुनसक्छ। यो एमसिसीको कारणले, एसपिपीको कारणले, विदेशीको इसारामा देश जुन किसिमले सञ्चालन गरिरहेछ, यस्ता कारणले आज हेर्नुहोस्, नागरिकता विधेयक, नेपालको नागरिकता, नेपाली भन्ने परिचय बेच्ने कुरा हो। आज पार्टीको स्वार्थको लागि, आज यो विदेशीले लादेको गणतन्त्र टिकाउनको लागि, आज जसरी नेपाली चाहिँ जनताहरूलाई चाहिँ एउटा कुखुरा जस्तो बनाएर बेच्ने काम भइरहेछ, त्यसको लागि नागरिकता विधेयक आज यी दलाल संसदहरूले पास गरिरहेछन्। अनि यही संसदहरू जसले नागरिकता विधेयक पास गर्छ, जसले एमसिसी पास गर्छ, जसले एसपिपीमा चाहिँ अमेरिकालाई चाहिँ ग्रिन सिग्नल दिन्छ, यस्ता दलालहरूलाई जसले भ्रष्टाचार गरेका छन्, यिनलाई फेरि संसद बनाएर ठुलो पार्टीको नेता भनेर भोट हालेर फेरि हामी यो चुनावमा चाहिँ दसैँ मनास्थ मनाउने, चुनाव बहिष्कार गर्नु नेपाली जनताले, राष्ट्रसत्ता फर्काउँ, व्यवस्था खारेज गर्नु। त्यसको लागि म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामीले जति ढिला गर्छौँ त्यति हामीलाई जति समस्या आइरहेछ, नेपाली जनताले दुःख पाइरहेछ। आज तपाईँको हिजो चाहिँ राष्ट्रसत्ताको पालामा चाहिँ तपाईँको चाहिँ लिटरको 50 रुपियाँमा पाउने पेट्रोल अहिले 181 रुपियाँ तिर्नु परेको छ। जताबाट पनि लुटिरहेछ। आज सामान्य जनतालाई कर लगाएर शोषण गरिरहेछन्, संहिता टिकाइरहेछन्। विदेशमा रहेका हाम्रा होनहार युवाहरू जो तपाईँको चाहिँ 80 लाखको हाराहारीमा छन् होला, उनले श्रम बेचेको पैसाको रेमिटेन्सको कर खाएर टिकाएको गणतान्त्रिक व्यवस्था, टिकाएको संहिता, यसलाई हामी सधैँ पूजा गर्नुपर्ने, हामी नेपाली भएर नजाग्ने। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु। अब यो चुनावमा देखिया छ, म धेरै युवाहरू चाहिँ चुनावको घोषणा गरिरहेछन्, म चुनाव लड्छु, म यहाँबाट लड्छु, म त्यहाँबाट लड्छु भनिरहेछन्। यो चुनाव लडेर यही दलालहरूको व्यवस्थालाई बलियो बनाउने काम चाहे स्वतन्त्र उम्मेदवार होस्, चाहे युवा होस्, चाहे पार्टीको युवा होस्, त्यो नगराउन म अनुरोध गर्न चाहन्छु। यही विदेशी दलालहरूलाई मलजल गर्ने,
कुनै पनि स्वतन्त्र उम्मेदवार युवाहरूले जित्नेवाला छैन, किनकि एमसीसी पास गराउन लगानी गरेका पैसा विदेशीहरूले चुनाव गराउन पनि लगानी गरेका छन्। अनि नेपाली जनतामा अलिकति गरिबी छ, लोपिन्छन्, पैसा खाएपछि त्यो चुनाव चिन्हमा त्यो ठुलो पार्टीको चाहिँ चिन्ह देख्ने बित्तिकै भोट हाल्छन्। अनि भनेपछि यो 5-5 वर्ष कुरेर भोट किन हाल्ने हामीले? यही दलालहरूलाई बलियो बनाउन हाल्ने? यो सामन्तीहरूलाई, गणतन्त्रका सामन्तीहरू हो। आज हिजो राज संस्थालाई सामन्ती भन्थे, आज गणतन्त्रका एक नेता सबै सामन्ती हुन्। हिजो राज संस्थाले वंशवाद अगाडि बढायो भन्थे, आज यिनीहरूले आफ्नो परिवारवादमा, हिजो आफ्नो परिवारवादलाई परिचय दिएर परिवारलाई चाहिँ राज्यको चाहिँ शक्तिको दुरुपयोग गर्न लगाइरहेछन्। हिजो राज संस्थाको पालामा त एउटा राज संस्था हुँदा आज नेपाली जनताको एउटा सम्मान छुट्दै थियो विदेशमा। हाम्रो पूर्ववक्ता उपाध्यक्ष दिदीले पनि भन्नुभयो, नेपालीहरूको त्यो गौरव खै, त्यो आत्मसम्मान खै। यो सम्पूर्ण कुराहरूलाई पुनर्स्थापना गर्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकार गद्दी आरोहण गराउन जरुरी छ। अब लाज मान्न पनि जरुरी छैन। त्यो चाहे हिन्दू राष्ट्रको कुरा गरोस्, चाहे राज संस्थाको कुरा गरोस्, अब आवश्यकता भनेको त्यो गद्दी सरासर जनताको लागि शान्तिपूर्व त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक नगराएसम्म यो देश र जनताको शान्ति सुख फेरि पुनर्स्थापना हुने छैन हेर्नुहोस्। त्यसकारण चाहिँ खुलेर आज हामी चुनावमा एउटा व्यक्तिको प्रचारमा हिँड्छौँ नि त, तर राष्ट्रको खाँचो श्री 5 ज्ञानेन्द्र सरकार देखिसकेको कारणले चाहिँ श्री 5 राज संस्था पुनर्स्थापना गर्दै श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ राज्य अभिषेक गरौँ भन्ने जुन हाम्रो अभियान सुरु हुँदैछ, त्यो अभियान हामीले पहिलो दिन पनि सुरु गरेका हौँ। र अब आउने 15 गते, भदौ 15 गते मेरो यो काम छ, त्यो काम छ, मसँग समय छैन भनेर तपाईँहरू नपन्सिनु होला। आम नेपाली जनताहरू चाहिँ भदौ 15 गते 1 बजे नारायणी अगाडि धर्ममागको चाहिँ महेन्द्रशालीको अगाडि भेला हौँ। त्यहाँबाट विशाल जुलुस सहित चाहिँ राज संस्थाको माग गर्दै श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्दै गरिने विशाल कार्यक्रममा सहभागी हौँ। आज हेर्नुहोस्, एउटा पार्टीको नेता 10औं पटक मन्त्री हुन्छ, एउटा पार्टीको नेता 5 पटक भन्दा प्रधानमन्त्री हुन्छ। त्यो कुरा जनताले स्वीकार गरेका छन्। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न नेपाली जनताले कोन्जुसाइ गर्नुहुन्न। राष्ट्रिय झण्डा बोकेर सडकमा आउनुहोस्, राज संस्थाको पुनर्स्थापना गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ राज्य अभिषेक गराउने अभियानमा जनता घर घरबाट उठौँ, जागौँ। राज संस्था भनेको हाम्रो होइन, राज संस्था भनेको राप्रपाको मात्रै पनि होइन। राज संस्था भनेको जसले नेपाली नागरिकता बोकेको छ, जो नेपाली भनेर हिँडेको छ, सबैको साझा संस्था हो राज संस्था। साझा राजा हो श्री 5 ज्ञानेन्द्र सरकार। त्यसकारण चाहिँ साझा संस्थाको पुनर्स्थापना गर्नको लागि भाद्र 15 गते दिनको 1 बजे नारायणी अगाडि भेला हौँ। यही आह्वान गर्न चाहन्छु म। अब हेर्नुहोस्, हामीले चाहिँ यो देशमा भएको चाहिँ समस्याको चाहिँ नेताहरूले गरेका चाहिँ कुकृत्यको कुरा गर्ने हो नि त, यो धेरै लामो समय लाग्छ। तर पनि अहिलेको आवश्यकता भनेको चुनाव होइन, अहिलेको आवश्यकता भनेको चुनावमा रमाउने होइन जनताले। अहिलेको आवश्यकता भनेको व्यवस्था परिवर्तन गर्ने, राज संस्था पुनर्स्थापना गर्ने। चुनावमा रमाउनु भनेको चाहिँ नेपाली जनताले आफ्नो खुट्टा आफैले बन्चरो हान्नु। त्यसकारणले आउनुहोस् आदरणीय जनसमुदायहरू, राष्ट्रिय झण्डा बोकौँ, घर घरबाट उठौँ, जागौँ। विशेष गरी म उपत्यकावासीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उपत्यकावासी सडकमा थोरै मात्रामा सहभागी हुने हो भने यो गणतन्त्र, यो विदेशी दलालहरूले चाहिँ ल्याइएको चाहिँ यो चाहिँ एमसीसी, एसपीपी, यी सारा कुराहरू एकछिनमा अन्त्य हुन्छ। त्यसकारणले उपत्यकावासीलाई म चुले निम्तो दिन चाहन्छु र नजिक जिल्लामा रहेका सम्पूर्ण जनसमुदायहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाद्र 15 गते नारायणी अगाडि भेला हौँ, विशाल उपस्थितिका साथ राज संस्थाको माग गर्दै धरना दिने कार्यक्रममा सहभागी हुनु। र यति भन्दै आजको यस कार्यक्रममा हामीलाई साथ दिनुहुने आदरणीय पत्रकार मित्रहरू, साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत चाहिँ हाम्रो कार्यक्रमको आह्वान हरेक नेपाली जनताको घर घर कोठा कोठामा पुग्नेछ। उहाँहरूले सुनेर अवश्य पनि राज संस्था फर्काउन खुलेर नडराइकन आउनुहुन्छ भन्ने विश्वास गर्दछु। र आजको यस कार्यक्रममा सहभागी हुने पत्रकार साथीहरूलाई विशेष धन्यवाद, सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद।